नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कुर्टोसिसको टेस्ट कसरी गर्ने र मोमेन्ट दिएको बेलामा अथवा कुर्टोसिसलाई कसरी क्यालकुलेट गर्ने र त्यसको रिजल्टलाई इन्टरप्रेट गर्ने र मोमेन्ट दिएको बेलामा भन्ने विषयमा चर्चा गर्नेछौँ। र मोमेन्टलाई हामी म्यु वान ड्यास, म्यु टू ड्यास, म्यु थ्री ड्यास र म्यु फोर ड्यासले रिप्रेजेन्ट गर्छौँ। यो फर्स्ट फोर र मोमेन्ट हो र कोफिसियन्ट अफ कुर्टोसिसलाई हामी बिटा टूले रिप्रेजेन्ट गर्छौँ। त्यसलाई निकाल्न म्यु फो डिभाइड बाई म्यु टूको स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र म्यु फो भनेको फोर्थ सेन्ट्रल मोमेन्ट एबाउट मिन हो र म्यु टू भनेको सेकेन्ड सेन्ट्रल मोमेन्ट एबाउट मिन हो। र यसरी आइसकेको बिटा टूको भ्यालुलाई हामी इन्टरप्रेट गर्न यो कन्डिसन एप्लाई गर्छौँ। र यदि बिटा टूको भ्यालु थ्रीसँग इक्वल भयो भने डिस्ट्रिब्युसन मेसोकर्टिक हुन्छ अथवा नर्मल कर्भ यसले रिप्रेजेन्ट गर्छ। र बिटा टूको भ्यालु ग्रेटर देन थ्री भयो भने डिस्ट्रिब्युसन लेप्टोकर्टिक अथवा पिक्ड देन नर्मल कर्भ हुन्छ। र यदि बिटा टूको भ्यालु लेस देन थ्री भयो भने डिस्ट्रिब्युसन प्लाटिकर्टिक हुन्छ अथवा फ्ल्याट देन नर्मल कर्भ हुन्छ। यो क्राइटेरिया हामीले इन्टरप्रिटेसन गर्नको लागि थाहा पाउनुपर्ने हुन्छ। र र मोमेन्ट बाट जहिले पनि हामीले सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ अनि मात्र कोफिसियन्ट अफ कुर्टोसिस हामीले क्यालकुलेट गर्न सक्छौँ। र म्यु फो र म्यु टू भनेको सेन्ट्रल मोमेन्ट एबाउट मिन हो र यसलाई हामीले र मोमेन्ट र सेन्ट्रल मोमेन्टको जुन रिलेसनसिप छ त्योबाट क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसबाट कसरी कन्क्लुजन ड्र गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यो प्रब्लममा बिटा टू हामीले पत्ता लगाउनु पर्नेछ र दिएको डिस्ट्रिब्युसन लेप्टोकर्टिक छ अथवा मेसोकर्टिक छ अथवा प्लाटिकर्टिक छ कुन चाहिँ छ भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र यसमा हामीलाई कुनै पोइन्ट दिएको छ आर्बिटरी पोइन्ट र यसरी र मोमेन्ट दिएको छ। र जहिले पनि आर्बिटरी पोइन्ट दिएर मुभमेन्ट दियो भने त्यो र मुभमेन्ट हुन्छ भनेर हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यो प्रब्लमलाई सल्भ गर्न अगाडि यसमा दिएको कुराहरूलाई हामी लेख्छौँ। र सुरुमा हामीलाई आर्बिटरी पोइन्ट ए भनेर दिएको छ। आर्बिटरी पोइन्ट अथवा भ्यालु र यसको भ्यालु हामीसँग फोर छ। त्यसै गरी म्यु वान ड्यास र मोमेन्ट जहिले पनि आर्बिटरी पोइन्ट दिइसकेपछि त्योसँग एसोसिएटेड भएको जुन मोमेन्ट छ त्यो र मोमेन्ट हुन्छ र यसको भ्यालु -1.5 छ। म्यु टू ड्यास भनेको 17 छ। म्यु थ्री ड्यास भनेको -30 छ र म्यु फोर ड्यास भनेको 108 यसरी दिएको कुरालाई लेख्छौँ। र अब हामीलाई कोफिसियन्ट अफ कुर्टोसिस निकाल्नु छ, त्यसको लागि हामीलाई म्यु फो र म्यु टू आवश्यक पर्छ। र र मोमेन्टलाई अब सेन्ट्रल मोमेन्टमा हामी कन्भर्ट गर्छौँ। नाउ द सेन्ट्रल मोमेन्ट मोमेन्ट क्यान बी अबटेन्ड फ्रम र मोमेन्ट एज हामीलाई म्यु टू र म्यु फोर मात्र भएको छ, म्यु वान र म्यु थ्री निकालिरहनु पर्दैन कुर्टोसिस मात्र निकाल्नको लागि। र कोफिसियन्ट अफ कुर्टोसिसको लागि म्यु फोर र म्यु टू भए सफिसियन्ट हुन्छ। र म्यु टू निकाल्न हामीसँग फर्मुला छ, म्यु टू ड्यास माइनस म्यु वान ड्यासको होल स्क्वायर र म्यु टू ड्यास हामीसँग माइनस म्यु टू ड्यास हामीसँग प्लस 17 र त्यसै गरी माइनस म्यु वान ड्यास भनेको -1.5 को होल स्क्वायर छ। र यसलाई सल्भ गर्दा यसले हामीलाई 14.75 भ्यालु दिन्छ। र त्यसै गरी म्यु फोर निकाल्न म्यु फोर ड्यास माइनस 4 म्यु थ्री ड्यास इन्टु म्यु वान ड्यास प्लस 6 म्यु टू ड्यास म्यु वान ड्यासको होल स्क्वायर माइनस 3 म्यु वान ड्यासको पावर 4 यो फर्मुलाको युज गर्छौँ। र यसमा म्यु फोर ड्यास भनेको 108 माइनस 4 इन्टु म्यु थ्री ड्यास भनेको -30
इंटू म्यू वन डैस माइनस 1.5 प्लस 6 इंटू म्यू टू डैस 17 इंटू म्यू वन डैस माइनस 1.5 को होल स्क्वायर माइनस 3 माइनस 1.5 को होल पावर 4। यह फर्मुला में हमी इस भ्यालू राख र 108 माइनस 180 प्लस 229.5 माइनस 15.1875 भ्यालू फाइनली 142.3125 दिन्छ। म्यूफो र म्यू टू आई सके अब हमें कोफिशिएंट अफ कुर्टोसिस निकाल्न सक्छौं। नाउ कोफिशिएंट अफ कुर्टोसिस बीटा टू भनेको म्यूफो डिवाइड बाय म्यू टू को स्क्वायर र म्यूफो हमीसंग 142.3125 डिवाइड बाय म्यू टू हमीसंग 14.75 छ। यसको स्क्वायर गर्दाखेरि हामी फाइनली 0.654 यो भ्यालु पाउँछौँ र यो भनेको 3 भन्दा सानो छ र त्यसैले यो डिस्ट्रिब्युसन प्लाटिकटिक हुन्छ सिन्स यो हाम्रो कन्क्लुजनमा बिटा टू लेस देन 3 सो द गिवन डिस्ट्रिब्युसन इज प्लाटिकोटिक इन नेचर। यसरी हामी कन्क्लुजन ड्र गर्न सक्छौँ। एकदमै सजिलो छ तपाईँहरूले विशेष रूपमा यो कोफिसिएन्ट अफ कुर्टोसिस निकाल्ने फर्मुलालाई जान्नु पऱ्यो यसरी र यसको इन्टरप्रिटेसन यसरी गर्न सकिन्छ भनेर यो क्राइटेरियालाई तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र यसरी र मोमेन्ट दिँदाखेरि सेन्ट्रल मोमेन्टलाई यसरी क्यालकुलेट गर्न तपाईँहरूले सही तरिकाले जान्नुभयो भने कोफिसिएन्ट अफ कुर्टोसिसलाई इजिली क्यालकुलेट गर्न सक्नुहुनेछ र ला इन्टरप्रेट पनि सजिलै गर्न सक्नुहुनेछ। एकदम सजिलो छ। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट मानिन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।